भगवान मनमा विराजमान मन्दिरमा ढुङ्गा ज्यान धन आशावान निराश छन् फुलका ठुङ्गा झोपडी नसिब नहुने खोपडी चाहिँ रुन्छ दानमा रोपनी छ डोको भरि हिरा मोती मुङ्गा कानमा बुझो राखी जुठो माथि सुत्ने लेके सुन्छ उठ्ने वर्षमा एकचोटि लुट्ने हर समयमा ज्योति बिचरा एक्लो मानवता देवता 33 कोटी धिकारा आफ्नो क्षमता रमिता जीवन बोकी ढोकी कोसी आफ्नो भाग्य जिन्दगी सकाउने हो कि गरिबीलाई दरिद्री अबला महिला बक्सी भन्ने तिम्रो धर्म मर्म कोट्याउने छुरा घोपी लट्याउने सानो सोची शक्ति पैसा भक्ति भोगी त्रिलोकका बेरोजगार व्यापार गर्नलाई जोगी परलोकका यी दलाल हलाल पशुको खोजी रोजी पाखण्डीको आश विश्वास गर्दिन ढोंगी सोची शास्ति भो नास्ति